रङ्गखबर.com सबै रङ्ग तपाईसँग। यहाँको नाम ठेगाना र if you want to talk to me please hi गणेशजी नमस्ते कहाँबाट भन्नुभयो यहाँले मैले ठ्याक्क ठाउँ याद भएन मलाई I can't hear you मैले सुनिन यहाँको आवाज टोकियोबाट हजुर हजुर टोकियोबाट ओके गणेशजी सन्चै हुनुहुन्छ सबैभन्दा फर्स्ट क्वेसन त हाउ आर यु ठिक हुनुहुन्छ सन्चै हुनुहुन्छ सुरक्षित हुनुहुन्छ एकदम ठिक छ तपाईहरु म पनि ठिक छु म पनि परिवारसँगै छु घरमा सुरक्षित रूपमा बसि नै रहेको छु कस्तो छ त्यहाँको माहौल कतिको हुनुहुन्छ टोकियोमा नेपालीहरु त टन्नै हुनुहुन्छ नि है गणेशजी धेरै छन् हजुर ठिक यहाँ पनि ठिकै छ मान्छेहरु धेरैलाई लागेको छ यहाँ पनि 10,000 जतिलाई लागिसकेको छ ओभरअल टोकियोमा मात्र चाहिँ के पुरै जापानमा अल ओभर जापानमा ए नेपालीहरु पनि पर्नुहुन्छ त्यो संख्यामा त्यसमा छैन एउटा लेडी चाहिँ पर्नु भयो भन्ने खबर अस्पष्ट खबर चाहिँ आएको थियो अरु चाहिँ त्यति सारै चाहिँ नेपालीलाई चाहिँ लागेको छैन ओके अनि तपाईहरुलाई के बाहिर आवाज जावत गर्न काम सुचारु नै छ कस्तो छ काम चाहिँ अलिकति कम भइरहेको छ तर काम चाहिँ चालु नै भइरहेको छ यहाँको चाहिँ त्यस्तो लकडाउन भनेर चाहिँ नेपालको लकडाउन हुँदैन कम्प्लिट लकडाउन छैन है कति भयो यो कोरोनाको असर देखिन थालेको तपाईको एरियामा चाहिँ कति भयो तपाईलाई आफुलाई जानकारी भएको यो मार्चबाट चाहिँ एकदम भएको हो भनेको एक महिना भयो हैन एकदम रूपमा बढेको चाहिँ यो मार्चबाट हो त्यो भन्दा पहिला चाहिँ जनवरीमा चाहिँ एउटा सिपमा चाहिँ भएको भन्ने खबर थियो योकोहामा भन्ने ठाउँमा चाहिँ भएको त्यसपछि चाहिँ यो मार्चमा चाहिँ वात्तै बढ्यो के ए त्यही त हाम्रो पनि हिजोबाट नेपालमा पनि संख्या 30 पुग्यो भनेको छ संक्रमितहरुको संख्या है झन्झन बढ्दै गइरहेको छ त्यहाँ कस्तो छ गोविन्दजी के सरकारले कस्तो स्ट्र्याटेजी कसरी वर्क गरिरहेको छ त्यो कन्ट्रोल गर्नको लागि चाहिँ अझै अब सकेसम्म काममा नजानलाई अनुरोध गरिरहेको छ के चाहना चाहिँ अनि संकटकालको घोषणा पनि गरिरहेछ ओके टोटल्ली चाहिँ क्लोज चाहिँ गर भनेर चाहिँ भन्न सकेको छैन कम्पनीले पनि हामीलाई चाहिँ अब कस्तो भन्दा तिमीहरु नआउनु पनि सक्छौ तर आजैबाट नआइज भन्न चाहिँ हामीले पनि मिल्दैन भन्छ नआए पनि हुन्छ भन्ने कुरा चाहिँ गरिरहेको हुन्छ So if in case someone wants to stay back home हैन कसैलाई घरै बस्छु ल मेरो सुरक्षाको लागि भने सरकारको साइडबाट त्यस्तो केही छ एफर्ट यहाँहरुलाई कम्फर्टेबल बनाउन पर्छ हजुर त्यो चाहिँ पाइन्छ अब स्यालेरी चाहिँ सबै दिने कि नदिने भन्ने कुरा चाहिँ अझै थाहा छैन हैन हजुर हजुर कम्पनीमा चाहिँ 60% जति चाहिँ अब पाउने त्यस्तो कुरा पनि भइरहेको थियो तर तपाईहरु नआउन चाहनुहुन्छ भने नआउँदा पनि हुन्छ अनिवार्य छैन भन्ने कुरा चाहिँ भइरहेको ए भनेको काममा नगए तापनि तपाईको स्यालेरीको 60% चाहिँ गभर्नमेन्टले अस्योर गरेको छ हजुर ए ओके तपाई कति भयो जापान पुग्नु भएको गोविन्दजी म चाहिँ गणेश है ए गणेश सरी म कन्फ्युज भए अघि देखि म पनि नर्भस भइरहेको छु तपाईलाई टिभीमा देखिरहेको यस्तै लाइभ बोल्दाखेरि चाहिँ कस्तो भइरहेछ कि आफैलाई पनि कन्ट्रोल भएन I hope you are happy खुसी हुन्छ नि एक्सपेक्टै गरेको थिएन हजुर यतिकै हामी पनि टिभी हेर्दै बसिरहेको थियौं ए हजुर हजुर तपाई पनि लाइभमा कति भयो यहाँ चाहिँ यहाँ टु जापान जानु भएको कति भयो गणेश हैन त डिड आई गेट इट राइट यस 7 वर्ष भइसक्यो एक्लै हुनुहुन्छ परिवारसँग हुनुहुन्छ म चाहिँ परिवारसँगै छु ए ओके सो नेपाल फर्किने सोच छ कि छैन उतै ठीक छ कि लाइफ अहिले तत्काल चाहिँ लास्ट इयर आएको थिए अहिले तत्काललाई चाहिँ अब त्यस्तो सोच्दै थिएन कि यो स्थिति आउला भनेर सोचे पनि थिएन यो बेलामा त फर्कौँ भइरहेछ नि ए त्यही ओके गणेश एकदम खुसी लाग्यो यहाँले अब हाम्रो उताको साथीहरुको अलिअलि इन्फर्मेसन पनि शेयर गरिदिनु भयो अनि यहाँहरुसँग यसरी लाइभ कुरा गर्न पाउने अवसर हामीलाई पनि जुड्दैन यस्तै मौका छोपेर हो हामीले पनि सो I am more than happy than you. Thank you for connecting with me. टिकटकहरुमा हेरिरहेको हुन्छ मेरो म पर्सनली टिकटकमा चाहिँ छैन तर साथीभाइले राखिराख्नुहुन्छ थ्यांक यू आज दिउँसो पनि हेरिरहेको थियौं केकीसँगको पनि थियो नि तपाईको केकी हजुर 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 हजुर
हजुर मलाई पनि थ्याङ्क यू खुसी लाग्यो गणेशजी। हस्, हस्, यहाँको परिवार सबैलाई धेरै माया अनि सम्झना नेपालबाट। हामी हजुर, के छ छुट्टिने बेला केही छ यहाँको तर्फबाट? अरू त त्यस्तो छैन। अब राम्रोसँग बस्नु पर्यो होइन, नेपालमा भएको मान्छेहरू पनि होइन, त्यही नै हो। लुकेर बस्नुभन्दा पनि अगाडि फेस हुनु पर्यो कि आफूलाई गाह्रो भएको छ भने। राइट लुकेर राइट समाधान कहिल्यै पनि हुँदैन। त्यही भएर पनि आफू चाहिँ जे चाहिँ ट्रुली देखाउनु पर्यो कि, त्यही नै भन्न चाहन्छु। यस, मेरो पनि सहमति छ तपाईँको यो अन्तिम शब्दहरूमा। थ्याङ्क यू गणेश, एकदम खुसी लाग्यो यहाँसँग यसरी प्रत्यक्ष कुरा गर्न पाउँदा। स्टे सेफ एन्ड स्टे कनेक्टेड है त। बाई बाई। ओके, गणेश चाहिँ हुनुहुन्थ्यो जापान टोकियोबाट र उहाँ त्यहाँ चाहिँ नेपालीहरूलाई खासै अहिलेसम्म संक्रमित भएको नेपालीको संख्या भनेर एक्युरेट बाहिर आइसकेको छैन रे होइन। अब हाम्रो नेपालमा चाहिँ आज बिहानसम्म हेर्दा संख्या 30 पुग्यो भन्ने थियो। अहिले मैले लेटेस्ट अपडेट हेर्न पाएको छैन। बट इट्स स्याड हुन्छ नि, अब हामीले यस्तो रेगुलर बेसिसमा सरकारलाई ट्याक्स तिरिरहेको छ नि, यस्तै बेलामा त हो नि सरकार चाहिने होइन, यस्तै बेलामा त हो सरकारको असुरेन्स चाहिने। बट इट्स स्याड कि सरकारको तर्फबाट हाम्रो लाइफलाई यो आपतकालीन घडीमा अझ सहज बनाउने चाहिँ खासै एफोर्ट देखिँदैन होइन। अनि आज बिहान मेरो कमेडी च्याम्पियनको डिरेक्टर मित्र विशाल भण्डारीले एउटा स्टेटस हाल्नु भएको थियो, एकदमै घतलाग्दो लागेको थियो मलाई कि प्रधानमन्त्रीज्यू तपाईँ तबसम्म टेलिभिजनमा नदेखिनुहोस् जबसम्म तपाईँ चाहिँ एउटा प्रपर सल्युसन लिएर हामी बीच उपस्थित हुनुहुन्न भनेर। आई रियली वाज टच उहाँको स्टेटसले गर्दाखेरि। अब तर यस्तो पनि हो, सबै कुरामा सरकारकै आश गरेर पनि हुँदैन होइन। हो, हामीले भोट दिएर उहाँहरूलाई त्यो लेभलमा पुर्याएका छौँ, हामीले कर तिरिरहेका छौँ र उहाँहरूको जिम्मेवारी हो। तर साथसाथै कसैले गरेन भनेर आफूले पनि नगर्ने पनि होइन नि त। सो हाम्रो साइडबाट प्रोभाब्ली मैले 10 जनालाई सक्दिनँ होला अथवा 100 जनालाई सक्दिनँ होला, तर म 5 जनालाई सक्छु कि हेल्प गर्न, होइन 1 जनालाई सक्छु कि हेल्प गर्न। अनि बिसाइड्स यो अहिलेको फेरि स्थिति यस्तो छ कि हेल्प गर्ने भन्दैमा बाहिरै निस्केर सबैलाई देखिएर हेल्प गर्नुपर्छ भन्ने छैन। एक त लकडाउनको स्थिति छ, सबैजना सहजै बाहिर निस्किने अवस्था पनि छैन र निस्किन सके पनि त्यो सुरक्षित पनि छैन, किनभने महामारी हो यो, जुन बेला जसलाई जस्तो अवस्थामा पनि सर्न सक्छ। सो रोगले कहिले पनि यो भन्दैन। सो वी हेभ टु बी केयरफुल, भेरी मच केयरफुल होइन। त्यही भएर जसले इनिसिएसन लिइराख्नु भएको छ उहाँहरूलाई थ्याङ्क यू सो मच। लेट अस नो यदि तपाईँहरू त्यसरी हेल्प गरिरहनु भएको छ भने। म पनि मेरो केही साथीहरूसँग मिलेर हामीले प्रयास गरिरहेका छौँ, स्पेसली यो स्ट्रिट डग्सहरूलाई, एनिमल्सहरूलाई बाहिर होइन। अब यत्रो दिन भइसक्यो, 1 महिनाभन्दा बढी उहाँहरूले बाहिर होइन, उनीहरूले पनि केही खान पाइरहेको छैन होला। सो माई फ्रेन्ड्स आर फिडिङ स्ट्रिट एनिमल्स। साथसाथै हामीले अलिकति अप्ठ्यारोमा पर्नु भएको साथीहरूलाई पनि त्यस्तो केही रासन चामलको केही व्यवस्था गर्नुपर्नेछ खाद्यान्नको भने हामीलाई खबर गर्नुहोस् भनेका छौँ साथीहरू। अब kudos to my friends, first of all, Sunny Kesi and Bikram Limbu, Rudra Adhikari ज्यूहरू मिलेर चाहिँ they are reaching to victim अनि हामी यसरी नै सहयोग गरिरहेका छौँ। Let us know यदि यहाँको एरियामा पनि त्यस्तो सहयोग चाहिने कोही मान्छे देख्नु भएको छ, व्यक्ति देख्नु भएको छ, परिवार देख्नु भएको छ भने हामीलाई खबर गर्नुहोस्, किनभने यति बेला हामी सबै बाहिर निस्केर चेक गर्न जाने अवस्था पनि छैन। सो हामीलाई आएको कलको आधारमा नै हामीले हेल्प अगाडि बढाइरहेका छौँ। सो लेट मी गेट कनेक्ट टु समबडी एल्स। यहाँहरूको शुभ नाम, कुन ठाउँबाट हुनुहुन्छ र यदि ओके जोन लिम्बूजी तपाईँ कहाँबाट, कृपया आफ्नो एड्रेस पनि लेखिदिनु होला सो द्याट मलाई यहाँहरूसँग कुरा गर्न सजिलो होस्। ओके यस, यदि अफकोर्स यहाँहरूसँगै बोल्नको लागि म लाइभ आएको छु। यदि यहाँहरू पनि कुराकानी गर्न चाहनुहुन्छ भने आफ्नो नाम अनि आफू भएको ठाउँ र कनेक्ट भनेर लेखिदिनु होला है। सविता कार्की अस्ट्रेलियाबाट, ओके मलेसियाबाट तुलसी, कतारबाट, मोरक्कोबाट कृष्ण बस्नेतजी, हाई बिवस, यस आई क्यान रिड यु। कोरियाबाट, मलेसियाबाट मनोज। ओके लेट्स हियर अबाउट अस्ट्रेलियाको कुरा सुनौँ न। अस्ट्रेलियाबाट मुकेश जी हुनुहुन्छ। इज द्याट मुकेश जी, आर यु रेडी टु
Any try. I'm not sure उहाँ कुरा गर्न चाहनुहुन्छ कि हुँदैन चाहिँ मलाई थाहा छैन, तर म कोसिस गर्छु है त कनेक्ट गर्न उहाँसँग। US बाट आकाशजी, अमर डोटेल USA बाट, सिडनीबाट विवश। ओ यस, विवशसँग मैले लास्ट टाइमको लाइभमा पनि कुराकानी गरेको थिएँ। जिन्दगी नै इट्स हुन्छ नि, it's a journey of all the surprises. हामी एउटा सोचिरहेका हुन्छौँ अनि नमस्ते, मैले यहाँको सिडनीबाट, राइट? हजुर, म मुकेश सिडनीबाट बोल्दैछु। मुकेश जी, हाई मुकेश, हाउ आर यू? सन्चै हुनुहुन्छ? पहिला तपाईको हाल खबर सुनाउनुस्। सबै ठिक छ दिदी, मेरो त। हजुरको सुनाउनुस् के छ? म ठिक छु। म परिवारसँग सुरक्षित तरिकाले घरमै बसिरहेको छु। सो म ठिक छु। आशा गर्छु यहाँ पनि सुरक्षित हुनुहुन्छ होला। हजुर, यहाँ पनि सबै ठिकै छ दिदी, अहिलेसम्म त सबै। राम्रो देखिराख्नु भएको छ, धेरै कपाल मिलाउनु पर्दैन। होइन, त्यही पनि अब सबैजनाले हेर्नुहुन्छ, अब अलिकति राम्रो त भएर बस्नु पर्यो नि त। अब यहाँ बेलुकाको टाइम थियो, सुत्ने बेला मन राम्रो हुनुपर्छ मुकेशजी। बाहिरी आवरण त अब सधैँ कहाँ राम्रो भइरहेको छ र, होइन? हजुर। सो कति भयो मुकेशजी घरमै बस्न थाल्नु भएको? म अहिले दिदी एक्ज्याक्टली भन्नुपर्दा लगभग 3 weeks भयो घरमा बस्न थालेको चाहिँ। बिचमा कहिलेकाहीँ चाहिँ काम भइरहेको छ। अनि अब अहिले म चाहिँ इन्टरनेसनल स्टुडेन्ट हो। अब कलेजहरू चाहिँ सबै युनिभर्सिटीहरू चाहिँ अनलाइन भइरहेको छ। अनलाइन अनि कोर्सेसहरु, घरमा क्लासेस चाहिँ सबै हाम्रो चाहिँ यहाँ चाहिँ सबै अब कलेज जान भन्नाले अब सबै लकडाउन भन्नाले टेम्पोररी लकडाउन गरेको छ जुन 31 सम्म चाहिँ। अनि त्यही भएर कलेजहरूमा चाहिँ अब सबै बन्द छ, त्यही भएर सबै अनलाइन सिस्टममा गएको छ। अनि घरमै बस्ने, अनलाइनबाट पढ्ने। त्यही कति कलेजकै भयो टाइममा। मुकेश तपाई पढ्नको लागि सिडनी भन्नुभयो हैन? हजुर, म सिडनीमा दिदी। कति भयो तपाई जानु भएको अस्ट्रेलिया? म अस्ट्रेलियामा ठ्याक्कै 2 years भयो दिदी। अब यो 2 years कम्प्लिसन हुन्छ मेरो जुलाईमा मास्टरको कोर्सको लागि आएको। सिडनीमा पढाइको लागि जाने नेपालीहरूको संख्या ठुलै छ होला है मुकेशजी? अहिले त एकदम म्याक्सिमम छ दिदी। अहिले चाहिँ सिडनीमा त एकदम म्याक्सिममै छ नेपालीहरू त। त्यही माथि स्टुडेन्ट। How safe do you feel मुकेशजी? You are away from family हैन, परिवारबाट टाढा हुनुहुन्छ अनि पढाइको लागि जानु भएको भनेपछि obviously तपाईलाई अरूलाई जस्तो ओपनली काम गर्ने त्यो सुविधा पनि छैन, राइट? It's just either a part time job तिर गर्नु पर्यो हैन? So how safe and supported do you feel यस्तो टाइममा अहिले? अहिलेको टाइममा त गभर्मेन्टबाट त केही पनि सपोर्टै छैन। अब गभर्मेन्टबाट त अब इन्टरनेसनल स्टुडेन्टलाई त सपोर्टै नगर्ने भनेको छ उनीहरूले हैन। अब हाम्रो किनभने हाम्रो भिजा कन्डिसनमै हामी आउने बेलामा हाम्रो एसओपी भन्ने लेख्नुपर्ने हुन्छ। एसओपीमा हामीले 1 वर्षसम्म चाहिँ आफैले फ्यामिलीबाट सपोर्ट गरेर हामी अस्ट्रेलिया आउने हो भनेरै हामीलाई भिजा दिएको हुन्छ। त्यही भएर हामीलाई चाहिँ गभर्मेन्टले उसले पहिले इन्फर्मेसन चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई के गरिदिएको छ भने यदि इन्टरनेसनल स्टुडेन्टलाई यदि तिमीहरूले पहिले नै एसओपीमा भरेर आएको हुनाले त्यो कुरा उल्लेखित गरेर आएको हुनाले हामीले यहाँ केही पनि सपोर्ट गर्न सक्ने छैन भनेर गभर्मेन्टले चाहिँ त्यो भनिसकेको छ। त्यही भएर आफै नै सपोर्टिभ भएर हिँड्नुपर्ने छ। अनि हामीले न्यूजहरुमा देखिरहेछौँ कि मुकेशजी, अब स्पेशली अस्ट्रेलियाकै केसमा चाहिँ एकदमै स्टुडेन्टहरुलाई गाह्रो भयो, अझ नेपालीहरुलाई नै समग्रमा एकदमै गाह्रो भयो भन्ने टाइपको न्यूजहरु। इज इट ट्रू? साच्चै नै सत्य न्यूजमा आए हिसाबकै गाह्रो भइरा हो कि यु गाइज आर म्यानेजिङ कि के छ खास? गाह्रो चाहिँ एकदम अब जस्तो भर्खर आउने नयाँ आउने भाइ बहिनीहरुलाई चाहिँ एकदम गाह्रो नै हुन्छ यो केसमा। किनभने अब यहाँ आएर भर्खर आफैले फेरि आफै जब खोजेर हेर्नुपर्ने सिचुएसन हुन्छ। अब भर्खरै फुलफिल भएको हुँदैन। अब भर्खर आउनेहरूलाई चाहिँ एकदमै गाह्रो छ। जस्तो यो 2 महिना 3 महिना अगाडि आउनु भएको जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो छ यो सिचुएसनमा हैन। त्यही पनि अब हाम्रो यो संस्थाहरू एनआरएनए अनि कन्सल्टेन्सीहरूले सक्दो सहयोग त गरिरहनु भएको छ भाइ बहिनीहरूलाई। तैपनि अहिलेको कन्डिसनमा चाहिँ एकदम गाह्रो नै छ। अब किनभने हामीले यहाँ हप्तै पछि रेन्ट तिर्नुपर्ने हुन्छ, सबै चिज अब आफ्नै हिसाबले चल्नुपर्ने हुन्छ। अब कतिको फेरि यो सेसन सकेपछि अर्को सेमेस्टरको फी जम्मा गर्नुपर्ने हुन्छ। अब काम नभएपछि फी जम्मा गर्न गाह्रो हुन्छ। अब अहिलेको कन्टेक्स्टमा नेपालमा पनि लकडाउन छ, नेपालबाट पनि
पैसा मगाउन सकिँदैन। अब सबै चिजले गर्दा अहिलेको कन्टेक्स्टमा चाहिँ अस्ट्रेलियामा स्टुडेन्टहरूलाई एकदमै गाह्रो छ। सो अब मुकेशजी हेर्नु न, अब इट्स अ पिटी कि अब सरकारले देशकै जनतालाई व्यवस्थित गर्न सकेको छैन, हामीलाई हाम्रै सुरक्षाको असुरेन्स दिन सकेको छैन। अब तपाईहरुसम्म पुग्छ भनेर झुटो आश्वासन पनि हामी दिन सक्दैनौँ होइन। बट वाट आर द पोसिबिलिटिज? तपाईँ आफूहरूले चाहिँ, जस्तै अब तपाईँ आफै पनि कति वर्ष, 2 इयर्स भन्नुभयो होइन, 2 इयर्स भयो भन्नुभयो। सो अभियसली यु हेभ यु वेयर प्रिपेयर्ड यही समयको लागि, यही महामारीको लागि नभए तापनि तपाईँले केही हदसम्म आफ्नो तयारी त गर्नुभएको थियो होला, तपाईँ केही हदसम्म प्रिपेयर्ड हुनुहुन्थ्यो होला कम्पेरिटिभली अरू साथीहरू भन्दा। सो वाट आर द पोसिबिलिटिज? तपाईँहरू आफू मिलेर एकअर्कालाई केही सहयोग गर्ने त्यस्तो स्थिति छ कि छैन? अब जस्तो हामीले आफ्नो सर्कलमा चिनेको होइन, अब नयाँ आएको भाइ बहिनीहरूलाई चाहिँ सक्दो हेल्पै गरिरहेको छौँ। जस्तो रेन्ट, अब कतिमा चाहिँ चिनेको सर्कलहरूमा साथीभाइलाई अब भाइ बहिनीहरूलाई ल्याएर राखिदिने, रेन्ट अब फुल्ली काम प्रिपेयर नभइन्जेलसम्म रेन्ट नलिने, त्यस्तो गरेर चाहिँ अहिले हामी सर्कलमा चलिरहेको छौँ। अब त्यही पनि अब यस्तो केस लम्बिँदाखेरि अब सबैलाई नै गाह्रो पर्न जान्छ होइन। अब गभर्मेन्टले त अब हेल्प पनि गरेको छैन, अब त्यही माथि एयरलाइन्सहरू सबै ब्यान्ड भएको कारणले हामी अब आफ्नै देश रिटर्न हुन्छौँ भन्दा पनि यो पोसिबल भइरहेको छैन अहिलेको कन्टेक्स्टमा चाहिँ। अब जो चाहिँ पहिला अब राम्रोसँग काम गर्नुभयो, अलिकति ब्याकअप हुनेहरूलाई चाहिँ अलिकति आश भएको छ 2-3 महिना, अब 4-5 महिना धानिन्छौँ भनेर। तर नयाँ आउनेलाई चाहिँ एकदमै अहिले कन्टेक्स्टमा त एकदमै गाह्रो छ। आई क्यान अन्डरस्ट्यान्ड है। अब हामी आफ्नै परिवारसँग आफ्नै ठाउँमा हुँदा त हामीलाई गाह्रो छ। गाह्रो छ दिदी, त्यहाँ पनि धेरै गाह्रो छ अहिले कन्टेक्स्टमा। नेपालमा झन् बढिरहेछ, यहाँ भए तापनि टेन्सन चाहिँ नेपालकै हुन्छ फेरि त्यहाँ। अनि ओभरअल अस्ट्रेलियामा संक्रमित नेपालीहरू हुनुहुन्छ, संख्या कति पुग्यो? अहिलेको न्युज अनुसार चाहिँ सिडनीमा नै एउटा फ्ल्याटमा बस्ने लगभग 4 जना भाइ बहिनीलाई चाहिँ भएको छ भन्ने न्युज सुनेको छ। ग्रान्डभिल भन्ने ठाउँमा 4 जना चाहिँ, एकजना चाहिँ संक्रमित हुनुभयो, अनि उसलाई चाहिँ आफूलाई भएको छ भन्ने आइडिया नभएर सँगै बस्दाखेरि 4 जना नै कोभिड पोजिटिभ देखिनु भएको छ भनेर न्युज आएको छ। अहिलेसम्मको न्युज चाहिँ त्यति मात्रै छ, अरूलाई चाहिँ खासै त्यस्तो आएको छैन। अब केस चाहिँ बढेको छ दिदी, केस चाहिँ पहिला चाहिँ एकदम ऱ्यापिडली बढेको थियो। अब यो वान विक भयो, अहिले चाहिँ डाउन भएको छ। हाम्रो चाहिँ रिकभरी रेट, यिनीहरूको चाहिँ रिकभरी रेट अलिकति धेरै भएको छ। अहिले 6,700 जति पुग्नु भएको छ। त्यसमा चाहिँ रिकभरी हुन्छ 3800 जति भइसक्नु भएको छ अहिले। मुकेश, अब तपाईँ आफै पनि स्टुडेन्ट, अनि सिन्स यु हेभ लिभ देयर फर 2 इयर्स अलरेडी होइन, हुन त अब हाम्रो कुरा सरकारसम्म त पुग्दैन, तर पनि इफ यु हेभ टु कम अप विथ एन आइडिया हुन्छ नि अहिलेको समयमा, वाट विल बी द बेस्ट वे टु हेल्प स्टुडेन्ट्स आउट देयर के, नेपाली स्टुडेन्ट्सहरू जो अस्ट्रेलियामा अहिले यति बेला फस्नु भएको छ भनौँ न यस्तो अवस्थामा। अब हामी आफैले चाहिँ अब हामी स्टुडेन्ट मिलेर गर्ने भनेको चाहिँ एकदम गाह्रो छ यो कन्टेक्स्टमा होइन, किनभने स्टुडेन्ट आफै नै अब लागि परेर हिँड्नुपर्छ। अब मेरो पो अब कोर्स सकिन लाग्यो, मलाई टेन्सन नहोला। अब अरू भाइ बहिनीहरूलाई त फेरि यो सेमेस्टर सकियो, अर्को सेमेस्टर पनि अनलाइनै हुन्छ। अब फी नतिरी त अब कलेजले इनरोल पनि गर्दैन। अब भिजा क्राइटेरियामा हामी इनरोलमेन्ट नभएपछि फेरि भिजा क्यान्सल हुन्छ यहाँको कन्टेक्स्टमा। त्यही भएर हामीलाई हेल्प गर्ने, अब नेपाली स्टुडेन्टहरूलाई, नेपालीहरूलाई ओभरअल हेल्प गर्ने चाहिँ अब एनआरएनए अनि कन्सल्टेन्सीहरूबाट अब माथिको थ्रुबाट चाहिँ एकदम अगाडि बढ्नुपर्छ अब आवाज उठाएर। नभए अब हामी स्टुडेन्टमा भनेको अब ओभरअल एउटा सानो लिङ्कअप मात्रै हो। अब दिदी धेरै चिज त्यही त, त्यो अस्योर्ड भएन, त्यो आज छ भोलि छैन जस्तो कुरा भयो नि त हैन। अब हामीले आफ्नो कुरा उठाएर गभर्नमेन्टलाई भन्ने कुरा पनि भएन, किनभने ओभरअल 70% त यहाँ इन्टरनेसनल स्टुडेन्टै छ ओभरअल कन्ट्रीको। हाउ एक्टिभ इज त्यहाँको एनआरएन टिम यस्तो अवस्थामा? तपाईहरुले के चहल पहल थाहा पाउनु भएको छ? अहिलेको कन्टेक्स्टमा चाहिँ अब हाल लास्ट 1 विक अगो चाहिँ एनआरएनएले चाहिँ अब भर्खर आउने 6 मन्थ भित्र जो भाइ बहिनीहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ अब 1 महिनालाई पुग्ने गरी रासनहरूको व्यवस्था गर्ने भनेर चाहिँ एउटा फर्म निकाल्नु भएको थियो। त्यस्तै अहिले चाहिँ अब एक्सपर्ट कन्सल्टेन्सी अनि 2-3 वटा अरू कन्सल्टेन्सीहरूले चाहिँ जस्तो प्याकेज हिसाबमा स्टुडेन्टलाई अब सर्टेन अमाउन्ट दिएर 2-3 महिनासम्म चल्ने गरी अब रेन्ट तिर्नदेखि लिएर खाना बस्नको लागि चाहिँ त्यो एउटा प्याकेज निकालिराख्नु भएको छ 2-3 वटा कन्सल्टेन्सीले। एनआरएनएको चाहिँ अहिलेसम्म त्यही एउटा खाना रातको एउटा प्याकेजबाट चाहिँ उ गरौँ भनेर त्यस्तो एउटा प्रोग्राम निकाल्नु भएको छ। त्यो पनि फर्म फिलअप गरेर गर्नुपर्छ। Well, Mukesh, it's a difficult time. I know all I can say is stay safe.
अनि as long as possible अनि support people around you हामीले गर्न सक्ने त्यति नै हो है अहिलेको लागि चाहिँ and let's just hope कि यो pandemic as soon as possible this ends and we come out of this more stronger. Let's wish best for everyone. Stay safe and do take care. Mukesh जाँदा जाँदै if there's anything you want to add up please. केही छ? हुन्छ दिदी हुन्छ अब हजुरहरू पनि सेफ बस्नु अब नेपाल पनि सबै सेफ होस् यहाँ भए मन यहाँ भए तापनि यहाँ बसे तापनि मन चाहिँ सधैँ नेपालमै छ टेन्सन चाहिँ सधैँ नेपालकै हुनेछ आफू सुरक्षित बस्नु होला अनि अब टिभीमा देख्नुमा र लाइभ देख्नुमा एकदम फरक भेटियो एकदम खुसी लाग्यो दिदी कोभिड नभए पनि भएको पीडा पनि हट्यो एकछिन गफ गर्न पाउँदा That's really sweet. हामीले सक्ने त गर्ने हो नि हैन मुकेश अहिलेको लागि सबै somehow हामी मेन्टली पनि बिरामी जस्तो हुन थालिसक्यौ सो यो स्थितिले अलिकति सहज मेन्टली पनि बिरामी हुन लागिसक्यो त्यही भएर this is all I can do so here for you guys. Thank you Mukesh for connecting with us. Stay safe. Take good care of yourself and convey my regards and best wishes to all your friends as well. Mukesh. Namaste. Namaste. Bye. Take care. Bye. Okay, I am. Alright, मुकेश जी हुनुहुन्थ्यो सिडनीबाट अब कस्तो मिठो कुरा गर्नुभयो हैन रोगको डर त छँदै नै छ भोकको डर त छँदै नै छ साथसाथै अब यो सबै चीजको प्रेसरले गर्दाखेरि हामी somehow मेन्टली पनि सिक भएको हुन थालेको जस्तो हैन प्रब्लम भइरहेछ सबैले आफ्नो ठाउँबाट गर्ने हो मैले गर्न सक्ने भनेको यहाँहरुको पीडा जति बाड्यो त्यति हल्का हुन्छ रे सो आई एम हियर टु हियर यहाँहरुको कुरा सुन्नको लागि लाइभमा उपस्थित भएको छु एन्ड यति बेला हामीसँग लाइभमा गासिन आउनु भएका सम्पूर्ण साथीहरुलाई थ्यांक यू फर कनेक्टिङ टु मी एन्ड रिस्पोन्डिङ एज वेल यहाँको नाम ठाउँ र कनेक्ट भनेर लेखेर पठाउनुस् म अर्को साथीसँग कनेक्ट गर्ने प्रयास गरिरहेको छु यति बेला थुप्रै साथीहरुले हेरिराख्नु भएको छ हामीलाई If you want to connect to us live then please do write your name यहाँको आफ्नो नाम कुन ठाउँबाट हुनुहुन्छ राजी हुनुहुन्छ है त म राजीसँग ओके लेट मी ट्राई टु कनेक्ट टु राजी न्यूजील्यान्डबाट भन्नुभयो है राजीले गो लाइभ विथ राजी हामीले जापानको गणेशजीसँग कुरा गर्यौं त्यसै सिडनीबाट मुकेशजीसँग कुरा गर्यौं एन्ड यति बेला म राजीसँग कनेक्टेड हुने कोसिस गरिरहेको छु न्यूजील्यान्डबाट हुनुहुन्छ स्पेनबाट विजय हुनुहुन्छ हाय नमस्ते राजी नमस्कार सन्चै आरामै हुनुहुन्छ हामी एकदम ठिक छौं तपाईले कस्तो छ हजुर मेरो पनि एकदम सन्चै आरामै निकै भन्नुपर्छ त्यतातिर के हुँदैछ नेपालतिर नेपालको अवस्था हामीलाई धेरै यहाँहरुलाई थाहा होला है आई डु रिमेम्बर यो प्रोग्रामको सिलसिलामा नेपाल बाहिर ट्राभल गर्दा चाहिँ मलाई थाहा थियो हामीले भन्दा बढी नेपाली गीत संगीत हामीले भन्दा बढी नेपालको न्यूज नेपाल बाहिर बस्ने नेपालीहरुले फलो अप गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा पाएको थिए मैले सो आई एम श्योर यहाँलाई कमेडी च्याम्पियन पनि हो थ्यांक यू राजी के छ कति भयो सबभन्दा पहिला त बिग फ्यान तपाईको है थ्यांक यू राजी थ्यांक यू सो मच हजुर एकै हुनुहुन्छ म चाहिँ यहाँ म चाहिँ अहिले एक्लै नै हो यहाँ चाहिँ हजुर ओके कति भयो न्यूजील्यान्ड पुग्नु भएको न्यूजील्यान्ड आएको त हुन लागिसक्यो 4 वर्ष जति ओके ओके हजुर सो स्टुडेन्टमा आएको थिएँ न्यूजील्यान्डमा नेपालीहरुका समग्रमा पहिला कस्तो छ तपाईहरु घर बाहिर निस्किन पाउनु भएको छ कि छैन लकडाउन त छैन क्यारे न्यूजील्यान्डमा एज फार एज आई नो है सेमी लकडाउन होला हैन लकडाउन न्यूजील्यान्डमा भएको पनि 1 महिना जति हुन आँटिसक्यो अब चाहिँ कम्प्लिटली घर बाहिर निस्किन मिलिरहेको छैन अहिले चाहिँ एसेन्शियल वर्करहरुलाई मात्र काम गराएको छ अरु अब कोही काम घरबाटै गर्न पोसिबल छ भने घरबाट पनि गरिरहेका छन् कतिपय साथीहरुले हजुर हजुर अनि जसको काम छैन अब जसको अब त्यस्तो एसेन्शियल छैन उनीहरुलाई चाहिँ सरकारको तर्फबाट केही सहयोग अनि कम्पनीले सहयोग गरिरहेको अवस्था छ अहिले चाहिँ न्यूजील्यान्डमा नेपालीको संख्या राम्रै छ बिकज न्यूजील्यान्ड भन्ने नेपालीहरु एकदम कम सुन्छु मैले सो कति जे होस् हुनुहुन्छ भन्नुपर्छ धेरै नै हुनुहुन्छ अब म चाहिँ अहिले अलि
अलि सेकेन्ड ठुलो सिटीमा भएको कारणले खासै त्यस्तो धेरै चाहिँ हुनुहुन्न, तर जस नम्बरमा हेर्दाखेरि न्युजिल्यान्डको टोटलमा हेर्दाखेरि चाहिँ एकदम हुनुहुन्छ भन्नुपर्छ। जस राम्रै नम्बर छ, अस्ट्रेलिया जापानको Okay. जस्तो नभए पनि अलिकति कम छ। Just ठिकै छ। हजुर। केसेसहरू कति छ अहिलेसम्म न्युजिल्यान्डमा? न्युजिल्यान्डको अहिले टोटल केस चाहिँ 1400 जस्तो, 1400 प्लस भयो क्या। त्यसमा रिकभर पनि राम्रो भइरहेको छ, त्यो 800 जति रिकभर पनि भइसक्यो। नेपाली कोही संक्रमित हुनुहुन्छ? अहिलेसम्म त्यस्तो न्युजमा आएको छैन नेपालीहरूको। That's a good news. Thank you. I'm glad to, at least it's relieving to know, because it's getting worse नेपालमा त है। हिजो एकैचोटि हामीलाई पनि एकदम दुःख लाग्छ नेपालको सुन्दाखेरि, यहाँ भन्दा पनि अब हामी जहाँ भए पनि। सो कसरी एक महिना भयो भन्नुभयो है घर बस्न थालेको, कसरी टाइम पास गरिराख्नु भएको छ? How are you utilizing your time? म चाहिँ अब अनफर्चुनेटली एसेन्सियल वर्कर भएको कारणले गर्दाखेरि काम गरिरहेकै छु भन्नु। Okay, lucky you. हजुर। अरु बाँकी त्यो पनि भन्नुपर्दा यहाँको रिस्क पनि छ। कतिको गाह्रो छ नेपालीहरूलाई त्यहाँ अहिलेको अवस्थामा? म त्यति साह्रै धेरै एक्सप्लोर हुन त पाएको छैन, अब सबै कुराहरू लकडाउन छ है। तर जे होस् अहिले यहाँको सरकारले गरे अनुसार चाहिँ त्यस्तो साह्रै गाह्रो पनि देखिँदैन। मैले भर्खर अस्ट्रेलियाको लाइभ पनि हेरिरहेको थिएँ तपाईँको सँगै, त्यस्तो हजुर त्यस्तो साह्रो अवस्था पनि छैन छनालाई न्युजिल्यान्डमा। तर समग्रमा भन्नुपर्दा अलिकति सजिलै छ भन्नुपर्छ। I'm curious, कसरी ह्यान्डल गरिरहेछ त्यहाँको सरकारले चाहिँ यो अवस्थालाई? अहिले चाहिँ यहाँको सरकारले कस्तो छ भने एसेन्सियल अहिले लेभल हाम्रो चाहिँ लकडाउनको लेभल 2, 3, 4 हुँदैखेरि गर्दै जाँदाखेरि अहिले हामी लेभल 4 मा छौँ। लेभल 4 भनेको चाहिँ कम्प्लिटली लकडाउन, जस्तो एसेन्सियल वर्करहरू मात्र काम गर्ने त्यो खालको कम्पनीहरू मात्र खोल्ने भनेको छ। अनि त्यस्तो तरिकाले चलेको छ। अनि अब जस्तो नेपाली स्टुडेन्ट अथवा कुनै पनि इन्टरनेसनल स्टुडेन्टहरूको केसमा चाहिँ, अनि अथवा इन्टरनेसनल इमिग्रेन्ट्सहरू कोही भिजामा भएको, वर्क भिजामा भएकोहरूलाई जसको एसेन्सियल वर्क छ उसले त गर्नु नै पर्यो। अब जसको छैन त्यसमा चाहिँ सरकारले केही पर्सेन्ट 80% जस्तो पैसा पे गरेर घरमै राखिरहेको छ सबैजनालाई। That's at least you are त्यहाँमा चाहिँ हेर्नुस् त इमिग्रेन्ट्सहरूलाई पनि सरकारले सोचिरहेछ इमिग्रेन्ट्सको बारेमा भनेको। इट्स अ शेम हाम्रो गभर्नमेन्टले त हाम्रै जनतालाई पनि म्यानेज गर्न सकिरहेको छैन है। हजुर। यहाँ चाहिँ अहिले हजुर यहाँ अहिले हाम्रो नयाँ स्टुडेन्टहरू, अब हामी पनि स्टुडेन्टमै आएको तर अहिले वर्क भिजामा छौँ हामी। यहाँ नर्मली कोर्स सिद्धे पछाडि 1 वर्षको 3 वर्षको त्यस्तो खालको वर्क भिजाहरू हुन्छ यहाँको कन्डिसनमा। त्यही भएर आएको स्टुडेन्टहरूलाई पनि अब कसैको पार्ट टाइम जब अलरेडी छ भने उनीहरूले पनि गभर्मेन्टको तर्फबाट केही अमाउन्टहरू पाउँछ, जति घन्टा गर्न उनीहरूले पाउँछ त्यही अनुसारको। त्यही भएर त्यस्तो साह्रै गाह्रो चाहिँ छैन। अलिकति गुड न्युज पनि दिउँ कुनै कुनै ठाउँबाट भनेर तपाईँसँग कनेक्ट गर्न खोजेको। It's really relieving राजी, because सबै ठाउँबाट हैन somehow यस्तो छ अहिलेको अवस्थामा हामीले हेर्दाखेरि पनि हामी नेपालै बसेर इट्स बिन अब 1 महिना भइसक्यो हैन घर बस्न थालेको। हामीलाई बस्दाखेरि पनि अब we have started हुन्छ नि, अब हामी नै आत्तिन थालिसक्यौ कि भइरहेछ 1 महिनासम्ममा there is no proper planning हैन। अनि मान्छेहरू अलपत्र परिरहनु भएको छ, एक त आफ्नो परिवारसम्म पुग्न पाउनु भएको छैन, on top of it अब त people have even started to starve हैन। अनि the scenario is getting worse day by day। अनि यहाँको साइडबाट okay, at least government is assuring things for us भन्दा चाहिँ अलिकति भए पनि रिलिफ भयो। Glad to hear from you Razi। छुट्टिने बेलामा तपाईसँग छुट्टी गरेर एकदम खुसी लाग्यो। मैले चाहिँ अहिलेको अवस्थामा अब खासै धेरै भन्नुभन्दा केही छैन। यहाँबाट केही खुसीको खबर अलिकति भयो पनि यत्रो उसमा यहाँ गभर्मेन्टले पनि हामी नेपालीहरू सम्पूर्ण इमिग्रेन्ट्सहरूलाई पनि केही सहयोग गरेको छ हैन। खुसी लागेको छ सबैजनालाई। अब जहाँ जस्तो छ जस्तो अवस्थामा हुनुहुन्छ आफूलाई सेभ गर्नुहोस्, अरूलाई हेल्प गर्नुहोस्, त्यही भन्न चाहन्छु। थ्याङ्क यू राजी। यहाँको यो खुसी हुन्छ नि एउटा सुखको समाचारले केही हदसम्म भए पनि रिलिफ दिएको छ। लेट्स होप दिस गेट्स ओभर एज सुन एज पोसिबल एन्ड टिल द्याट टाइम टेक गुड केयर अफ योरसेल्फ है। अनि सम्पूर्ण जति नेपालीहरू कसैलाई भेटिहाल्नु भयो भने मैले एकदम सम्झेको छ भनिदिनु सबैलाई है। ए हस् हुन्छ। मेरो साथी पनि तपाईको एकदम फ्यान छ, एकदम हाई भन्न चाहन्छ भने हाई हाई टेक केयर। उले रेकमेन्ड गरेर तपाईलाई जोइन गरेको। Oh, that's really एकदम ठुलो बिग फ्यान हो तपाईको। Thank you. Take good care of yourself. Take care. Stay safe, guys. Bye bye. Bye. Bye.